कथाकार गुरुप्रसाद मैनाले कृत कथा परालको आगो। चामीकी स्वास्नी गौथली सारै मुखाली थिए। राम्रो मुखले बोल्यो भने पनि बाङ्गा बाङ्गा कुरा झिकेर निहु खोज्थी। दुई चार दिन बिराएर सधैँ लोग्ने स्वास्नीको झगडा हुन्थ्यो। एक दिन बेलुका चामी हलो जोतेर घर आएको गौथली दैलो अग्लाएर गाउँमा बिहा हेर्न गएकी रहेछ। दिनभरि जोतेर आएको भोकले लखतारान थियो। हलो जुवा कान्लामा ठहराएर गोरु बाँध्न लागेको थियो। मासतिरबाट गौथली आइपुगी। गौथलीलाई देखेर चामे रिसले भुतुक्क भयो। भात पकाउनु त परै जाओस्, यस बेलासम्म अगेनामा आगो पनि फुकेको थिएन। हत्त र पत्त दैलो उगारेर गौथली पदेरीतिर हिँडी। चामे आँगनमा आगो सल्काएर तमाकु भर्न लाग्यो। दर्कन दर्कन लागेको बादल झै चामे पिँढीमा धुम धुम्ती बसेर तमाकु खान लागेको थियो। गौथली काखमा गाग्रो च्यापेर आइपुगी। गौथली ढोकाभित्र पस्न लागेकी थिए। राण दिनभर जन्तीसँग आँखा झिम्काएर बसी यति बेला स्वाङ पार्छे भनेर एक्ला थिर्कायो। गौथली दुन मुनिँदै सङ्घारमा लडी। गाग्रो फुटेर ढोकामा पानी छताछुल्ल भयो। गौथली खवटाहरू टिपेर आँगनतिर फ्याँक्न लागेकी थिए। मेरो घरमा एकछिन नबस, जहाँ जान्छस् जा भनेर चामेले फेरि गौथलीको चुल्टो समाएर घिसार्दै आँगनमा पुर्यायो। अलिकति आफ्नो विराम थियो, त्यसो हुनाले पहिले लाताले हान्दासम्म त गौथली बोलेकी थिइन। तर पछिबाट जब चुल्टो समाएर घिसार्दै आँगनमा पुर्यायो अनि गौथलीले मुख छोडी, कोर सल्केको हात बाबु आमाका राणा राणीका आँखा फुटेर कसाईका हातमा सुम्पे, यस्ता कङ्गाली मोराकी जोई भएर बस्नुभन्दा डुबेर मर्नु जाती। राणले आफ्नो बाबु त खुब धनाढ्य छ भनी ठानेकी होली, गाउँलेको हलो नजोते साँझसबेर खान पुग्दैन, माइतीको धाक लाउँछे भनेर एक लात फेरि कस्यो। गौथली कङ्कला शब्द गरेर रुन लागि। गाउँका सारा केटाकेटीहरू तमासा हेर्न कान्लामाथि आएका थिए। मोरा हो यहाँ के को रमिता छ र हेर्न आएका भनेर चामेले लौरो लिएर लघार्यो। केटाकेटीहरू हाँस्दै मासतिर भागे। गौथली रुँदै थिए। चामे पिँढीमा गुन्द्री ओछ्याएर सुत्यो। भोलिपल्ट बिहान चामी हलो गोरु लिएर भोक्कै बेसीतिर हिँड्यो। बेलुका घर आएको गौथली रहेनछ। छेमिकीसँग सोधेको दिउँसो लुगाफाटो बोकेर माइतीतिर हिँडी भन्ने कुरा सुनाए। यति बेलासम्म भैँसी आँगनमा रहेछ। चामेलाई देखेर वाई गर्यो। भैँसीलाई घाँस हालेर पाडो छोडिदियो। एकछिन पछि गबुवा लिएर दुहुन बस्यो। पहिले त दुई चार सिर्का दिएको थियो, पछि चामेलाई लात्ताले हानेर बुरुक्क उफ्रियो। चामे गोबरमा उत्तानु पर्यो। गबुवा तीन हात पर पुग्यो। चामेका इष्टकोट कछाड सारा लुगामा गोबर लाग्यो। भित्तामा मुठीभरिको लाठो ठहराइराखेको थियो। टपक्क लाठो टिपेर दुई चोटके हानेको थियो। भैँसी धाम्लो चिनाएर उफ्रन्दै कोकलेका मकैबारीमा बस्यो। चामे चुवा चुवा गरेर समाउन खोज्थ्यो। भैँसी चाहिँ तर्सेर यो छेउबाट उछ्यौ, उछ्यौबाट यो छेउ गरेर कुद्न थाल्यो। भर्खर गाडेका मकै सारा सोत्तर भए। कोकलेकी आमा आँगनमा डिलबाट सराप्न थाली, चामे मोराको भाँसो होस्, मोरालाई छेरौटी लाग्न नसकेको, हिजो स्वास्नी कुट्यो, आज भैँसी कुटेर अर्काको वर्ष दिन खाने कमाइ बिगारिदियो, कसैको नभएको रिस, बजियाले बहादुरी देखाएको होला, पोहोर धनबिरेले लात्ताले खाँदैथ्यो र बर्खाभरि थला परेथ्यो, बलियो छु भन्दो हो, पर चक्रीलाई कुट्न सक्ने पो सक्ने, आफ्नी स्वास्नी कालीमा बाँधेका वस्तुलाई कुट्ने के कुट्ने, साँझ परे कि एउटा न एउटा बिठ्याई गरेर गाउँमा खल्ल र बल्ल पार्छ। धनबिरका घरमा बिहेको भोज थियो। गाउँभरिका केटाहरू जाँड खाएर चुर थिए। कोकले मारुनी भएर मादल बजाउँदै नाच्दै गर्न लागेको थियो। अरू केटाहरू कोकलेका स्वरमा स्वर मिलाएर गाउँदै ताल दिँदै गर्न लागेका थिए। त्यस्तैमा बहिनी चाहिँ आएर मकै बारीमा चामेको भैँसी पसेको कुरो सुनाई। कोकले मारुनीको लहङ्गै सुद्धा दौडिँदै मकै बारीमा पुग्यो। कोकलेको पोसाक देखेर भैँसी झन् ठाडो पुच्छर लाएर कुद्न थाल्यो। बाँकी रहेका दुई चार बोट मकै पनि सुहा भए। मकै सोत्तर पारेको देखेर कोकोले आगो भयो। चामेका गालामा कसेर दुई थप्पड लगायो। बिचरो चामे केही बोलेन। आधा राततिर बल्ल बल्ल चार पाँचजना भएर भैँसी धपाएर ल्याए। भोलिपल्ट बिहान चामे पँधेरोबाट काँधमा पानीको गाग्रो बोकेर आउन लागेको थियो।
मास्तिरबाट जुठे दमैकी स्वास्नी झरी। जुठे दमैसँग चामेको साह्रै मिल्थ्यो। जुठेकी स्वास्नीलाई चामे भाउजू भन्थ्यो। चामेले पानी बोकेको देखेर जुठेकी स्वास्नीले हाँसेर भनी, आइयो, लोग्ने मानिसले पानी बोकेको कति नसुहाएको। के गर्नु भाउजू, राणालाई माइतीतिर गाडी हाले, आफूले नबोकेर कसले बोकिदिन्छ? कुट्न थालेपछि आँखा नदेख्ने बिचरी नभागेर के गरोस्? आफ्ना मुखले चुरा जस्तो मुख छ अनि नकुटेर के गर्नु? मुखाले भएको अलिकति कुटेरै पनि हो क्यारे। चुप लाग, फेरि दसैँमा जुठे दाइले एकचोटि तिमीलाई कसरी कुटेथे? खोइ त एक वचन फर्कायौ? अँ, एकचोटि भन्छौ, अहिले पो भक्ति भइरहेछन्। अघि अघि त नकुटेको दिनै हुँदैन थियो। बेलुका भोटे गाउँतिरबाट जाँड खाएर आए अनि एउटा न्यू झिकेर कुट्न थाल्थे। झन् चाडबाडको दिनमा त के भन्नु, दुई चार दिन झरीबादल भो कि आजकल पनि जिउ दुख्छ। तर आफूले त यो उमेर भो कहिले मुख फर्काएको थाहा छैन। हो त नि, के कुटेर मुखाली भयो कि भन्छौ त? तिम्रा जस्तो सुबान भए पूजा गरेर राख्ने थिए। जे भए पनि स्वास्नी जहिरीसँग टेक गरेर हुँदैन, कति दिन पानी पँधेरो गरेर बस्ने? भोलि नै लिन जाऊ। ज्ञान जानेर आउँछ भने घर छँदैछ, लिन त पोडे भए जाउँला। चामे बाँकटे भोटोमाथि इष्टकोट लगाएको, तेर्सो कछाड कसेको, मयल टल्केको कालो टोपी लाएको, दुई आँखी भाउका माझमा सिन्दुरको टिको लगाएको, काँधमा पानीको गाग्रो बोकेको, जुङ्गोको रेखी बसेको कालो कालो एक छाटको देखिन्थ्यो। एक दिन बिहान चामे पिँढीमा बसेर सोतेमा तमाकु खान लागेको थियो। मास्तिरबाट जुठे दमै झर्यो। अघि अघि छोरो बोकेर जुठे आइरहेको थियो। पछि पछि लुगाको सानो कटुरो काखी च्यापेर स्वास्नी आउन लागेकी थिए। चामेलाई देखेर जुठेले हाँसेर भन्यो, के मेलो छ खान्छ? बसी बसाउँछ दाई। स्वास्नीलाई माइत धपाइहालिस्, अब एक्लै मोज गर बस। जुठेका लोग्ने स्वास्नीको खुबै पीर्ति थियो। जुठे सधैँ स्वास्नीलाई लिएर माझी गाउँतिर लुगा सिउन जान्थ्यो। बाटोमा लोग्ने स्वास्नी घर गृहस्थी दुःख सुखका कुरा गर्दै जान्थे, बेलुका पनि कुरा गर्दै फर्कन्थे। राति आठमा दियो राखेर जुठे विराट पर्वको सिलोक खाल्थ्यो। स्वास्नी चाहिँ जुठो चुलो गर्दै सिलोक सुन्दै गर्थे। कहिलेकाहीँ जुठे बिरामी भयो भने स्वास्नी गाउँमा धामी झाँक्री खोज्दै हिँड्थे। विष्टहरूका लुगा सिउन जाँदा कहिलेकाहीँ जुठे स्वास्नीसँग ठट्टा गरेर किक्क घिस्रो तान्थ्यो अनि यसो अरू मान्छेपट्टि हेरेर आँखा झिम्काउँथ्यो। स्वास्नी चाहिँ बुढो हुँदा पनि ठट्टा गर्ने बानी नगएको भनेर अर्कापट्टि फर्केर हाँस्थे। जुठे चोखी नीति पनि गर्थ्यो। बिहानै घरमा गएर नुहाउँथ्यो। नुहाइसकेपछि पँधेर्नीहरूले लुगा पकाएको ठाउँको खरानीको बिगुत लगाएर विद्युतको शरीर रूप लिई गगनमा उड्नुभयो झट्ट तसै भन्ने स्रोत पाठ गर्थ्यो। जुठेका गृहस्थी जीवनसँग आफ्नो जीवनको तुलना गरेर चामे बहुतै दुःखी हुन्थ्यो। जुठेका खानपिन गरेर विराट पर्व पढ्ने बेलामा आफ्ना घरमा रुवाबासी चल्छ। जुठेका लोग्ने स्वास्नीको त्यस्तो माया प्रीति छ, दुःख सुखका कुरा गरेर सँगै हिँड्छन्। आफ्नी स्वास्नी चाहिँ झगडा गरेर माइतीतिर हिँड्छे। बिहा भएको यत्तिका दिन भइसक्यो, कहिले राम्रो मुखले बोलेको थाहा छैन। फेरि एउटा भएको भैँसी पनि नजिक पर्न दिँदैन। आफू त माइत गई भैँसीलाई पनि एक खाते पारेर गई। यस भैँसीले गर्दा गालामा कोकोलेको लबटो पर्यो। भिरबाट घचाइदिऊ भने साउको डोको, भोलि आएर साउले बाँच्छ। आफूले जुठो चुलो नगरे भोक्कै बस्नुपर्छ। यस्तो छुसी जिन्दगी बिताउनु भन्दा खरानी घसेर हिँड्नु जाती। तर खरानी घसेर पो के गर्नु र? दस घरका कुकुर नभुकाए खाना पाइँदैन। उसमा पनि आजकल फेटा गुथेका मोटाघाटा जोगी देख्यो भने कोदाली खन्नाको गहराले जोगी भएको भनेर मानिसहरू गिल्ला गर्छन्, भाटीको बास हुन्छ। बिरामी परियो भने एक मुठी पानी खान दिने मानिस हुँदैन। अरूले भनोस् कि नभनोस् भनेर आफू नमो नारायण बा भनेर विगुत लगाइदिँदै हिँड्दै गर्छन्। ठुला ठुला झोला भिरेर खला खलामा झार्छन्। यो पनि उही संसारका रापले पोलेका बेलामा टाढाबाट झलक्क हेर्दा अलि शीतल जस्तो लागेको मात्र हो। पहिले आठ दस दिन त चामी गौँथलीको नाम लिँदा पनि झम्टला भने जस्तो गर्थ्यो, तर पछि पछि अलि शून्य मान्न लाग्यो। विचार गर्यो, मुखले भए पनि साह्रै जाँगरिली थिए। मन लाएर एक भारी गाँस ल्याई भने बसी डम्म अगाउँथ्यो। बिहान बेलुका एक गाँस पकाएर खाना दिन्थे।
ऊ गएदेखि तीन चार दिन भात खाए हुला, नत्र भने खाली भुटेका मकैको भरमा छु। ऊ हुइन्जेल भैँसीले ट्याम ट्याममा दुध दिन्थ्यो, आफै दुहन्थे। ऊ गएदेखि बिच्केको बिच्केकै भयो, सबैजना डाकेर लिए भन्छन्। जुठे दाइकी स्वास्नी पनि त त्यसै भन्थिन्, आए औली नआए नौली, एकपटक लिन जानै पर्यो। भोलिपल्ट बिहान भातसात खाएर चामे ससुराली जान तयार भयो। सन्दुकबाट पनेलाको दौरा सुराल झिकेर लगायो, टोपीमाथि गौँथलीले तमाखुको पोको राखिदिएकी रहेछ। कस लागेछ, क्याचक कुचुक्क पनि भएछ। चामे रिसाएर फतफताउन थाल्यो, राणीको ढङ्ग हेर, माल पाएर के गर्नु, चाल पाए पो हुन्छ। आफ्ना बाबा राजुले बिर्के टोपी लगाएको भए पो थाहा पाउँथे। बाबु खाँडीको टोपी लाएर भाङ्राको गादो पारेर हिँड्छ, छोरी किन गत्तिली हुन्थे। बाहुनले च्याउ खायो न स्वाद पायो, एकछिन फतफताएर तान्तुन पारेर टोपी लायो। इष्टकोट अर्को थिएन, उही पुरानो लायो। एउटा ओढनेको कुटुरो पिठ्यूमा छड्के पारेर बाँध्यो र हातमा एउटा झुत्रो छाता लिएर हिँड्यो। चामी ससुरालीका घरमुन्तिर चौतारामा बसेर पसिना पुस्न लागेको थियो। गाउँदेखि माथि वनको छेउमा घाँसको भारी बिसाएर गाउँथली गीत गाउन थाली, उडी जाउँ भने म पन्छी होइन, बस्न त मन छैन। चामी मुरमुरियो, घाँस खान नपाएर भैँसीको पेट गाइनेको सारङ्गी जस्तो भइरहेछ, राण यहाँ बसेर वन लन्काउँछे। एकछिन चौतारामा थकाइ मारेर चामी बिस्तारै उकालो लाग्यो। चिलाउनेका बोट्नेर पुगेपछि चामेका गोडा अलि गहरू भए, सासु ससुराले केही भन्छन् कि भनेर कुस्तुर थियो। बिस्तार बिस्तार तगानो निएर पुग्यो। सासु जुठ्यानमा बसेर ताप्के मस्काउन लागेकी रहेछ, ससुरु पिँढीमा बसेर तमाकु खान लागेका थिए। सासुलाई देखेर चामेले हात जोडेर ढोकिदियो, सासुले पनि जुठ्ठै हातले ढोक फर्काई, चामे पिँढीमा बस्यो। ससुरो हुक्कानली चामेका हातमा दिएर ढोगिदिन निहुरेको थियो, चामीले गुडा जोडिदियो। एकछिनपछि घाँसको भारी लिएर गौँथली आइपुगी, पनेलाको चोलो छिटको फरिया लाएकी, फरियाको गुल्त खुम्चाएर पटुका बाँधेकी, हातमा बाला घाँटीमा प्वालो लाएकी, पुष्ट छाती भएकी, निधारमा सिन्दुरको ठूलो टिको लगाएकी, कपालमा गुराँसको फुल सिउरेकी, अलि अलि साउलो वर्णकी निकै राम्री देखिन्थे। गौँथलीको त्यो मनोहर रूप देखेर चामे तृप्त भयो। घरमा साक्षात गृह लक्ष्मीले प्रवेश गरे जस्तो मान्यो। साँझ परेपछि गौँथलीले आएर चामेका गोडामा ढोकिदिए। चामे गदगद भयो, आज उसको हृदयमा गौँथलीलाई समातेर चारचोटि चुम्बन गरू भने जस्तो लाग्यो। समाउनलाई हात लम्काएको थियो, गौँथली हात बन्झाएर घरभित्र बसी। भातसात खाएपछि चामेलाई पिँढीमा ओछ्यान लगाइदिए। चामी ओछ्यानमा पल्ट्यो, तर उसका आँखामा निन्द्राको लेस थिएन। ऊ केवल गौँथली आउँछ कि भनेर बाटो हेरिरहेको थियो। सबैले खाए, जुठोचुलो गरे। एकछिनपछि कोहो कुनी बत्ती लिएर चोटातिर गयो, त्यसपछि कसले हो कुनी दैलो ढप्काएर आग्लो लायो। चामी दङ्ग पर्यो, चामेका मनमा कुरा खेल्न लागे, हेर त्यो दिन बिचरी गौँथलीलाई किन कुटे हुँला। स्वास्नी मानिसहरू बिहा हेर्न भनेपछि हुर्क्क हुन्छन्, उसमा पनि चढ्दो उमेर, एकछिन बिहा हेर्न गई त, एकछिन यसो गाउँमा रमिता हेर्न गएको पनि खप्न नसक्ने छुसीले के स्वास्नी सुमरणु। भात पकाउन अलिकता ढिलो गरी भनेर स्वास्नी कुट्नुभन्दा अदम काम अर्को के होला। अलि मुखाले भएकी पनि कुटेरै हो, अब घर गए भने कहिले कुट्ने छैन। जुठे दाइका भन्दा बढ्ता कदर गरेर राखिन भने अनि भन्नु। मनमा कुरा उत्तिकै खेलिरहेका थिए, तलतिरबाट उपियाले उत्तिकै टोक्थे। बिहानी पख ढोका उघारेको शब्द आयो, गौँथली आइकी भनेर चामीले ठाठालो कान लायो। पछि हेर्दा ससुरो बुढो रहेछ, ससुरो दैलो उघारेर करेसातिर पिसाब गर्न गयो। चामीले रातभर निमेष लाएन, गाईबस्तु फुकाउने बेला भएको थियो। ससुरो पर्खालमा बसेर तमाकु खान लागेको थियो, सासु चाहिँ पिँढीमा बसेर मकै छोडाउन लागेकी थिए, गौँथली भित्र मजेरीमा जुठोचुलो गर्दै थिए। चामेले अलि लाजमाने जस्तो गरेर ससुरासँग भन्यो, खेती कमाईको बेला छ ससुरा, छोरी पठाइदिनु पर्यो। ससुराले एकछिन खोकेर अनि नली गालामा अडाएर भन्यो, हुन त ज्वाई गरिब र शरीफ भनेर अनेक थरीका नाउँ राख्थ्यो अरे, तर गरिब भए पनि आजसम्म कसैको घरमा पोल्टो थाप्न गएको छैन। पाउ पुजेर दिएको तिमीलाई हो,
आफ्नी स्वास्नी राजी गरौ लैजाऊ कसैले छेकेको छैन। चामेले इच्च मुख लायो। एकछिनपछि जुठो चुलो सिध्याएर डोको नाम्लो लिएर गौँथली वनतिर जान लागेकी थिए। चामेले पाखुरामा समाएर भन्यो, डोको नाम्लो लिएर कता नि, हिँड घर जाउँ। घर त मारे पनि जान्न, घर नगएर कहाँ जान्छिस् त, एउटा जिउलाई के, जहाँ गए पनि त भोनी जोगिनी हुन्छु जान्छु। भैँसीलाई घाँस कसले काटिदिन्छ र जोगिनी हुन्छेस, काट्नु क्या आफ्ना भैँसीलाई आफै घाँस। धेरै नबौला कुरो केड, घर लागेर फेरि निहु झिक्दै कुट्दै गर्नलाई, अब पोडे भए केही गरौँला, भो नापियो। एकछिन पछि लुगासुगा लाएर सिङ्गार पटार गरेर गौँथली बाहिर निस्की। सासु बुढीले एउटा सानो पोको र एक ठेकी दही ल्याएर अगाडि राखिदिए। पोको काकी च्यापेर गौँथली अघिअघि लागि। चामे हातमा ठेकी झुन्ड्याएर पछि पछि लाग्यो। बाटामा चामे र गौँथली कुरा गर्न लागे, आजकल भैँसीको दुध कति छ नि, बिहान बेलुका गरेर एक पाथी। गौँथलीले चामेपट्टि फर्केर ओठ लेप्राए। घाम डाँडामा बस्न बस्न लागेको थियो। कोठालाहरू गाई बस्तु अघि लाएर धुलो उडाउँदै बिस्तारै उकालो लागेका थिए। चामे गौँथलीलाई लिएर पँधेरानीर आइपुगेको थियो। मासतिरबाट डोकोमा गाग्रो बोकेर जुठेकी स्वास्नी आउन लागेकी रहेछ। चामेलाई देखेर जुठेकी स्वास्नीले यति लामो जिब्रो झिकेर हाँसेर भनी, अहो चकेवा चकेवीको जोडा जस्तै अघि अघि दुलै पछि पछि दुला, कति राम्रो सुहाएको। गौँथलीले मुसुक्क हाँसेर भनी, भो नहाँस दिदी, फेरि कुन दिन कटाक्षे पार्ने हो, उस चाटाचाट गर्न पनि त बेर लाग्दो रहेनछ नि। लोग्ने स्वास्नीको झगडा परालको आगो।